पछिल्लो समय नेपाली क्रिकेट आफ्नो लयमा फर्किएको छ। देशले गर्व गर्ने गरेर नेपाली क्रिकेटरहरूले आफ्नो खेल कौशलताको प्रदर्शन गरिरहेका छन्, जसले एकपछि अर्को उपलब्धि समेत हासिल हुँदै गएको छ। नेपाली खेलाडीहरूको प्रदर्शनले विश्वसामु नेपाली क्रिकेटले फड्को मारेको छ। नेपालमा क्रिकेट अब खालि एउटा खेल होइन, देशकै गौरव भइसक्यो। लक्ष्यहीन राजनीति र लक्ष्यविहीन अर्थतन्त्रबाट निराश बनेका आम नागरिकलाई पछिल्लो समय सबैभन्दा बढी खुसी केहीले दिएको छ भने त्यो निसन्देह क्रिकेट नै हो। नेपाली दर्शकमा क्रिकेटप्रति अनौठो लगाव छ, उनीहरू आशावादी पनि छन्। उनीहरू क्रिकेटलाई अत्यन्त सम्मान गर्दछन्। त्यसलाई बचाइ राख्नकै लागि पनि यतिखेर हामीले बलियो भौतिक पूर्वाधारको गम्भीर खाँचो छ। हामीले अहिले उपलब्ध खेल मैदानलाई नै थप व्यवस्थित गर्न सक्यौँ भने प्रतियोगिताहरूमा दर्शकको उपस्थिति झनै पनि निश्चित छ। तर दुर्भाग्यपूर्ण भन्नुपर्छ, यसरी देशलाई नै आनन्दित तुल्याउने क्रिकेटभित्रको अन्तर्कथा भने आफैमा पीडादायी छ। खेलाडीहरूका लागि नियमित सेवा सुविधा त परको कुरा, खेलका लागि भौतिक पूर्वाधारकै स्थिति दयनीय छ। त्यो घोषणामा नि रोहितजी, तपाईँहरूलाई कुन नाममा धेरै पुरस्कार घोषणा भइसकेको छ होइन, आर्थिक सरकारले यदि दिने भनेर कति पाउनु हो तपाईँहरूले? अहिलेसम्म आएको छैन केही पनि। प्रत्येक पटक नेपाली क्रिकेट खेलाडीले प्रतियोगिता जितेपछि राज्यले खेलाडीलाई सम्झन्छ, प्रोत्साहन स्वरूप 2-4 लाख रुपियाँ दिन्छ। त्यसपछि खेलाडी कस्तो परिवेशमा खेलिरहेका छन्, भौतिक पूर्वाधारको अवस्था के छ, त्यसबारे राज्य बेखबर जस्तै हुन्छ। सरकारले खेलाडीलाई पुरस्कार दिनु राम्रै कुरा हो, तर यो अल्पकालीन मात्र हो। देशमा एउटा अन्तर्राष्ट्रिय स्तरको सुविधा सम्पन्न क्रिकेट रङ्गशालासम्म नहुनु दुर्भाग्य नै हो। चितवनमा निर्माण हुने भनेको गौतम बुद्ध क्रिकेट रङ्गशाला अझै पनि अलपत्र अवस्थामै छ, जसको निर्माण हुने नहुने अझैसम्म ठेगान छैन। त्यस्तै देशभरिको समस्याको रूपमा रहेको स्तरीय रङ्गशालाको पक्षप्रति सरकारको त्यति ध्यान पुगिरहेको छैन। गुणस्तरीय रङ्गशालाको अभावमा खेलाडीहरूले जति अवसर पाउनुपर्ने हो त्यति नपाउनु दुःखद हो। अन्तर्राष्ट्रिय क्रिकेट प्रतियोगिता खेलाउनु पर्यो भने नेपाललाई हम्मे हम्मे पर्छ। चितवनमा निर्माणाधीन रङ्गशाला कहिले निजी अभियानबाट बन्ने त कहिले सरकारले जिम्मा लिने भन्दै अड्किएको छ। पोखरा, भैरहवा, धनगढी, कोहलपुर लगायत कैयौँ ठाउँमा कतै सानो रङ्गशाला त कतै मैदान उपलब्ध छन्, तर अहिलेसम्म अन्तर्राष्ट्रिय एक दिवसीय खेल खेलाउन मान्यता पाएको भने त्रिभुवन विश्वविद्यालय परिसरको कृतिपुर मैदान अनि मूलपानीमा क्रिकेट सङ्घले अभ्यासका लागि भनेर बनाएको मैदान गरी जम्मा 2 वटा मात्रै छन्। यी दुवै मैदानमा अहिलेसम्म रातिको समयमा खेल्ने सुविधा छैन। मूलपानीको हकमा पनि खास अन्तर्राष्ट्रिय रङ्गशालाको शैलीमा बनाइने भनिएको मैदानको निर्माण अत्यन्त सुस्त छ। हामीसित नियमित अभ्यास गर्न केही मैदान छन्, अभ्यासका लागि पिचहरू पनि छन्, तर पूर्वाधार खेलाडीले अभ्यास गर्नका लागि मात्र चाहिने होइन। हामीसँग माथिल्लो स्तर या टेस्ट मान्यता प्राप्त राष्ट्रसँग प्रतियोगिता गर्न सुरक्षित मैदान छैन। मैदान मात्र होइन, पेभिलियन र दर्शक दीर्घ समेत हामीसँग छैन। यो सबैले बुझेकै विषय हो। त्यसतर्फ सबैको ध्यान पनि गएको छ, सबैमा चिन्ता पनि छ। सरकार र राजनैतिक दलहरूले पनि त्यसबारे चासो देखाएका छन्। हामी कहाँ जस्तो क्रिकेट खेलप्रति दर्शकको क्रेज सायद अन्त कतै छैन। नेपाली क्रिकेट खेलाडीहरूले अहिले भोगिरहेको समस्या गुणस्तरीय रङ्गशालाको मात्रै नभएर उनीहरू आर्थिक सङ्कटबाट समेत गुज्रिन बाध्य भइरहेका छन्, जसले उनीहरूको खेल जीवनमा नै ठुलो समस्या निम्ताइरहेको छ। कतिपयको अब अवस्था मलाई थाहा छ, एज अ क्याप्टन मलाई सेयर गर्नुहुन्छ उहाँहरूले, अब त्यो कुराहरू भनौँ, कतिको लोन छ, सो त्यो अब मेन्टली त्यो प्रेसर, त्यो भनौँ प्रेसरै हुन्छ कि फाइनेन्सियली मान्छेहरूको घरमा त्यो प्रब्लमहरू चलिरहेको छ, लोनको प्रब्लम छ, त्यसले गर्दाखेरि त्यो कुराले इफेक्ट गर्छ कि कतिपय ग्राउन्डहरूमा पनि। सो म के भन्न चाहन्छु, टाइममा भए पनि अझै राम्रो हुन्थ्यो सबै प्लेयर्सको लागि, मेन्टली भनौँ सबैजना फिट पनि हुन्थ्यो, सबैजना फोकस गर्न सक्थ्यो। क्रिकेटका लागि जीवनको निकै ऊर्जाशील समय दिएर पनि खेलाडीहरूको जीविकोपार्जनका लागि अहिले पनि ठुलो समस्या अगाडि छ। प्रतियोगिता जितेर केही लाखको प्रोत्साहन रकम प्राप्त गर्दैमा उनीहरूको दैनिक समस्या समाधान हुने अवस्था छैन, जसले खेलाडीहरूलाई पूर्ण रूपमा खेलप्रति समर्पित हुन दिँदैन। खेलमा सफलताले जस्तै मुलुकको चिनारी प्रतियोगिता आयोजनाले पनि दिने गर्दछ। यस्तो आतिथ्यताका बहुआयामिक फाइदा हुन्छन्। त्यसबाट मुलुकको ब्रान्डिङ मात्र हुँदैन, पर्यटनदेखि अर्थतन्त्रसम्म लाभान्वित हुन्छन्। अझ नेपाल त शान्ति सुरक्षा
देखि हावापानीका दृष्टिकोणबाट समेत अन्तर्राष्ट्रिय प्रतियोगिताका लागि उपयुक्त छ। कुनै पनि देशसित शत्रुतापूर्ण सम्बन्ध नभएको फाइदा पनि नेपाललाई छ। यस्तो अवस्थामा नेपाललाई हाल बढी गर्मी हुने मुलुकमा भइरहेका प्रतियोगिताको गन्तव्य बनाउन सम्भव छ। त्यसका लागि खेल पूर्वाधार बाधक छ। I think this could be the moment. They're sprinting on. They know they're ahead on DLS. फड्को मारिरहेको नेपाली क्रिकेटलाई अझ शिखरमा पुर्याउन पनि सरकारले खेल पूर्वाधारमा लगानी थप्नुपर्छ। तसर्थ छानिएका रङ्गशाला निर्माणमा पर्याप्त बजेट छुट्याएर समयमै निर्माण सम्पन्न गर्न सरकारलाई गम्भीर हुनैपर्छ, ताकि पूर्वाधार अभावमा नेपाली क्रिकेट फेरि कहिले तड्पिन नपरोस् र सफलताको रफ्तार अझ बढोस्। नेपाली खेलाडीको प्रदर्शनले विश्व सामु नेपाली क्रिकेटले फड्को मारेको छ। क्रिकेटले फेरि एकपटक नेपाललाई विश्व सामु चुनाएको छ। यसलाई अझै माथि पुर्याउन पूर्वाधार र खेलाडीको वृत्ति विकासमा ध्यान दिनु अति जरुरी छ।